सभामुख र नेताको चाकरी गरेर सचिवमा नियुक्ति हुने उसलाई 35 वर्ष, त्यो 35 वर्षको ठिटाले पुरै सबैलाई जो 10-20 वर्षदेखि काम गरिरहेछ उसलाई मोरल थिचिराख्ने हेर म छु बस, त्यो प्रवृत्तिलाई पनि कम्ती उमेरलाई पनि ख्याल गर्थ्यो। ठिक छ, सभामुखजीकै अधिकार छ, उहाँले नै आफ्नै घरकै मान्छे नियुक्ति गरौँ। जनताले दिएर पठाएको अधिकार प्रयोग नगर्ने, जहाँ जुन ठाउँमा प्रयोग गर्न सकिन्थ्यो त्यति बेला प्रयोग नगर्ने, र जुन ठाउँमा बोलेर पनि केही हुँदैन, यो धेरै क्यामेराहरू अगाडि छ त्यसकारण पनि प्रोत्साहित भएको हो कि त्यसरी चाहिँ नि यो दोहोरो चरित्रबाट चाहिँ नि हामीले नियम कानुन बनाउन थाल्यौँ र बोल्न थाल्यौँ भने चाहिँ नि हामी अगाडि बढ्छौँ जस्तो लाग्दैन। यो हाम्रो देशमा कहिले देश नबन्नु कारण के हो भने हामी व्यक्तिअनुसार कानुन बनाइदिन्छौँ कि कुन मान्छे, म तपाईँलाई बताउँछु, म आफ्नै सुरुमा एउटा जागिर खाँदाखेरि कि इक्जाम्पल दिँदाखेरि हुन्छ, त्यो एउटा लोकसभाको आयोगको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको नातेदारलाई या आइसिएजीलाई जागिर दिनुपर्ने सुब्बा, अब त्यही सेम सेवामा आइसिएजीलाई सुब्बा दिने तर बिएससी केमिस्ट्री गर्नलाई मात्र सुब्बा पाउने केमिस्ट्रीमा छ, उद्योग मन्त्रालयको सचिवजी हुनुहुन्छ भने उहाँलाई थाहा होला। यति धेरै काम गर्नुपर्ने ठाउँमा औषधि चाहिँ थन्काइदिने, त्यो अगाडि नबढाउने, अनि कहाँनिर गएर चाहिँ हामी चाहिँ 2 वर्षलाई 5 वर्ष बनाऊ भनेर सट्टसँग के नेपाल ऐन संशोधनबाट यतिवटा चाहिँ गरिहालौँ, औषधि किन नल्याउने, औषधि ऐन सरकारले नल्याउने भए प्राइभेट विभाग आएको छ यसलाई अगाडि बढाउँ, नभएदेखि यो एउटा मात्र दफा संशोधन गर्ने कुराले न सेवा प्रभावको कुरा त्यसले सम्बोधन गर्छ न यो अहिलेको आवश्यक। सबै कर्मचारीलाई एक तह बरुवा दिन, किन हाम्रो नेपाल बडा लोकतान्त्रिक देश छ, कहिले गणतान्त्रिक बरुवा हुन्छ, गणतन्त्र आन्दोलन भयो 63 एक तह संस्था सबै हुँदा, पहिला पञ्चायतमा सुन्थे सबै नेपाली पञ्च, सबै पञ्च पञ्च नेपाली, त्यस्तै आन्दोलन भयो त क्राइटेरियाले प्रमोसन हुने हो नि, त्यसले त ब्युरोक्रेसीले समाप्त गर्यो नि, प्रदेशमा कोही जान नमानेर त्यस कारण संसद सचिवालय जो जान्छ त्यसलाई ग्रेड थप हुने, एक त बरुवा हुने भएर गयो, अब उहाँ बरुवा भइसकेपछि फेरि माथि तलमा यहाँ प्रमोसनको फेरि आउने, यो तरिकाले देश बन्दैन, यसले सिस्टमलाई अस्तव्यस्त पार्छ। हामी काम गर्न खोज्छौँ, गएर ऐनमा गएर ठोक्छौँ, पर्यटन कहाँबाट कहाँ पुगिसक्यो, यसलाई प्रपर उद्योगको रूपमा रोक्नलाई यो ऐनले रोक्यो भनेर धेरै कम्प्लेन आएका छन् हामीलाई, इभन प्राइभेट बिल लगाउँ भनेर सुद्धा हामीलाई भनिसक्यो भनेपछि यो बिलमा यो ऐनमा संशोधन गर्नुपर्ने यही एउटा मात्रै हो त। कानुन त राज्यले बनाइरहेछ नि, राज्यको तर्फबाट बनिरहेछ नि पालन गर्नलाई सम्पूर्ण नेपाली जनतालाई, तर राज्यको तर्फबाट नै विभेदकै सुरुवात हुन्छ, कानुनको मूल स्रोत नै फाउन्डेसन नै विभेदबाट हो, मैले भन्न खोजेको त्यहाँ हो, मेरो दफाभन्दा मेरो के छ भने फाउन्डेसन जति विभेदबाट सुरु हुन्छ भने त्यो राज्य कहिले पनि अगाडि बढ्दैन। हाम्रो मोबाइल पेनिट्रेसन राम्रो छ, तर मोबाइल पेनिट्रेसनमा त्यो ब्रिक फोन छ जसमा त्यो एन्ड्रोइड स्मार्टफोन छैन, वैदेशिक रोजगारमा जाने साथीहरूले उहाँहरूको पहिलो किन्ने सामान नै स्मार्टफोन हुन्छ, भनेपछि हामीले सबै विद्युतीय माध्यममा काठमाडौँ मात्र नेपाल होइन, सहरी क्षेत्र मात्र नेपाल होइन, हामीले सरकारलाई स्पष्ट रूपमा भन्नुपर्ने बेला आएको छ, हाम्रो कानुन बनाउने जुन विधि छ, कानुन बनाउने जुन परम्परा छ, यसलाई उल्लङ्घन नगरिकन यसरी केही नेपाल ऐन संशोधनको माध्यमबाट आउँदै गर्दा केही मिलाउनु पर्ने कुराहरू छ भने यसरी लिएर आउनुहोस्, होइन भने जुन मन्त्रालयको हो सार्वजनिक विषयहरू त्यहीँ राखेर ल्याउनुहोस् भनेर हामीले फेरि दोहोऱ्याएर भन्नुपर्ने भयो, होइन भनेदेखि पनि तपाईँहरू पनि यसरी ल्याउँदै जानुहुन्छ सरकार पनि, हामी पनि संशोधन हाल्दै जान्छौँ, मिल्ने नमिल्ने जहाँ जे जोड्दै पनि भयो, एउटा संरचना छ त्यसमा कार्यकारी निर्देशक बनाउनुपर्छ, अनि त्यो कार्यकारी निर्देशक हामीले पुरा गर्न सकेनौँ भने चाहिँ हामी कर्मचारीबाट अनन्तकालसम्म काम चलाउँछौँ भन्ने कुरा यहाँ लिएर नि हामीले कानुन बनाएर पठाइदिएर हुन्छ, तपाईँले कार्यकारी निर्देशक बनाउनु भयो बनाउनुहोस्, नबनाउन सक्नु भएदेखि नबनाए पनि हुन्छ भने भयो, त्यसो भए त सचिवको बारेमा त्यही भनिदिउँ, सबैको बारेमा त्यही भनिदिए भइहाल्यो नि। हामीले राजनीतिक नेताहरूको नाउँमा सञ्चालित विश्वविद्यालय प्रतिष्ठान लगायत संस्थामा भ्रष्टाचार र अनियमितता भएको हुँदा सम्बन्धित नेताको समेत बदनाम भएकोले ती विश्वविद्यालय प्रतिष्ठान र संस्थाको नाम परिवर्तन गर्नुपर्छ कि भ्रष्टाचार रोक्नु पर्यो। अब धरानको स्वास्थ्य विज्ञान प्रतिष्ठान महिनौँ बन्द, फलाना मेडिकल कलेज महिनौँ बन्द, त्यहाँ यति करोड भ्रष्टाचार हो, त्यहाँ चाहिँ उपकुलप्रति राख्दा यति करोड पैसा खायो भनेर सबै बाहिर आएको छ नि, त्यसकारण कार्यकर्ताले नेताको बदनाम गर्न पाइनन् नि, त्यसो गर्न पाइन्छ मन्त्रीज्यू, ल भन्नुहोस् कि यहाँ एउटा दफा लेखौँ, कार्यकर्ताले नेताको बदनाम गर्न पाउँछ यसरी संस्था खोल्ने भ्रष्टाचार गर्न पाउने भनेर कि लेखौँ, होइन भने त्यस्तो गर्न पाउँदैन, यहाँ स्पष्ट आउनु पऱ्यो मन्त्रीज्यू। प्रेसहरूले च्यालेन्ज गर्छन्, स्टेटलाई च्यालेन्ज गर्छन्, न्यायपालिकाले च्यालेन्ज गर्छन्, यहाँकै हाम्रो अनुभवमा हेर्ने भने नि हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुरजीलाई थाहा छ, कुनै बेला दैनिक पत्रिकाहरू यस्तो थिएन, विमर्श अत्यन्त पपुलर पत्रिका थियो, हरिहर विजयजी एडिटर हुनुहुन्छ, विश्वनाथ उपाध्याय चिफ जस्टिस हुनुहुन्थ्यो, र एउटा सर्वोच्च अदालतको फैसलामा उहाँले के गरिदिनु भयो भन्दाखेरि कार्टुन बनाइदिनु भयो,
सर्वोच्च अदालतलाई बाँदर बनाएर अनि एउटा नरिवल हातमा राखेर त्यो फैसलालाई बाँदरको हातमा नीलो नरिवल भनेर कार्टुन बनाएपछि हामी त्यो पत्रकार सङ्घमा पदाधिक हामी थियौँ केन्द्रीय कार्य समितिमा। त्यसपछि त्यो ठुलो इस्यु बन्यो र मानहानिको मुद्दा सर्वोच्च अदालतमा पऱ्यो। परेपछि के हो भन्दाखेरि त्यो मानहानिको मुद्दामा एकदम डिग्निफाइड एकदम मोरल बलियो भएको प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले बोल्ड निर्णय गर्नुभयो या माफी माग या 7 दिन जेल जाऊ भनेर। विरयजी माफी माग्ने भने 7 दिन गएर जेल बस्नुभयो। भन्दाखेरि प्रेसले यसरी च्यालेन्ज गर्छ, त्यसैले त्यो प्रेसलाई पनि काबुमा लिने संस्था हो प्रेस काउन्सिल भनेको। त्यसको त्यहाँबाट पार्लियामेन्टेरहरू जसरी हटाइयो यो बिल्कुल ठिक होइन। इन्डियाले 2-5 बनायो, हामीले त्यसलाई हटायौँ। अब ल्याएर के भन्दाखेरि अब त्यसको चेयरम्यान पनि जस्टिसबाट चाहिँ सुप्रिम कोर्टको रिटायर्ड जस्टिसबाट उच्च न्यायालयको मा झार्न साथ त यसले देशभित्र पनि मीडियाले प्रेस काउन्सिललाई टेर्दैनन्, टसल पर्छ। हामी नै पत्रकार सङ्घमा हुँदाखेरि पनि प्रेस काउन्सिलले आचार जारी गरेको आचार संहिता चित्त नबुझेपछि पत्रकार महासङ्घबाट हामीले छुट्टै आचार संहिता जारी गरेका थियौँ। त्यसैले प्रेस काउन्सिल बलियो हुनुपर्छ, किन भन्दाखेरि उसले पनि हाम्रा प्रभावशाली डेली र अनलाइनहरूलाई बोलाएर डिक्टेट गर्छ यो नगर भनेर भन्न सक्छ। सञ्चार माध्यम बढ्दै जाने, त्यसलाई रेगुलेट गर्ने प्रेस काउन्सिलले झन् अनि बढी वेटेज भएको मान्छे हुनुपर्ने, तर अनि आफ्नो मान्छे राख्नलाई तलको योग्यता राखिदिने, यो जुन प्रवृत्ति छ यसले प्रेस काउन्सिलको जुन जिम्मेवारी छ त्यो प्रेस काउन्सिलको अध्यक्षले निर्वाह गर्न सक्दैन। त्यस कारणले मेरो संशोधन छ कि जुन सर्वोच्च अदालतको अवकाश प्राप्त न्यायाधीश छ त्यही राखौँ, किनकि सर्वोच्चको न्यायाधीशमा मिनिमम इन्टिग्रिटी हुन्छ र अलिकति उसँग त्यहाँ बारम्बार त्यो गाली बेइज्जतीको मुद्दा पनि जान्छ, अनि प्रेस सम्बन्धी जुन विभिन्न कम्प्लेनहरू गर्ने ठाउँ त प्रेस काउन्सिल हो र प्रेस काउन्सिलको त्यहाँ कमजोर मान्छे राखेर पहिलादेखि नै अभ्यास के भइरहेछ भने लथालिङ पार्ने, पुरै एक त हरेक सेक्टरलाई लथालिङ पार्ने, सञ्चार सेक्टरलाई पनि पार्ने। त्यस कारणले मेरो संशोधनमा छ कि पुरानै व्यवस्था रहनुपर्छ, यो संशोधन गरेर उच्च अदालतको न्यायाधीशमा ए मान्यजी साइड टक त बाहिर पनि गर्दा मिल्छ नि। त्यस कारणले अनि यो सर्वोच्च अदालतको न्यायाधीश नै कायम गरियो, उच्च अदालतको व्यवस्थाले राम्रो गर्दैन। दोस्रो मेरो संशोधन छ, नेपाल कानुन आयोगमा यो घरिघरि त्यहाँ जहिले पनि आफ्नो मान्छे आउँदै यसलाई नियुक्ति गर्दा यो नागेको यो नागेको अनि क्राइटेरिया व्यक्तिअनुसार क्राइटेरिया बनाउनु, क्राइटेरिया अनुसार व्यक्ति खोजौँ। यो हाम्रो देशमा कहिले देश नबन्नु कारण के हो भने हामी व्यक्तिअनुसार कानुन बनाइदिन्छौँ कि कुन मान्छे म तपाईँलाई बताउँछु, म आफ्नै सुरुमा एउटा जागिर खाँदाखेरि कि इक्जाम्पल दिँदाखेरि हुन्छ, त्यो एउटा लोकसभा आयोगको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको नातेदारलाई या आइएसएजीलाई जागिर दिनुपर्ने सुब्बा, अब त्यही सेम सेवामा आइएसएजीलाई सुब्बा दिने तर बिएससी केमिस्ट्री गर्नलाई मात्र सुब्बा पाउने केमिस्ट्रीमा छ, उद्योग मन्त्रालयको सचिवजी हुनुहुन्छ भने उहाँलाई थाहा होला, किन म त्यहाँ सेक्सन अफिसरको जागिर खाँदिएँ, त्यस कारण मलाई कन्ठे छ, किन एमएससी गरेर सेक्सन अफिसर हुने बिएससी गरेर सुब्बा हुने, बिएससी गरेर सुब्बा बरुवा नै सेवामा छैन, तर त्यहाँ तर एग्रिकल्चरवालालाई एकलाई ए आइएसएजी गरेर त्यसलाई बिएससी अनर्स या बिएससी गरेको चाहिँदैन। त्यो व्यक्ति व्यक्ति अनुसार कानुन चेन्ज गर्ने जुन उहाँहरू प्रवृत्ति छ प्रवृत्ति छ त्यसले नेपाललाई कहीँ पनि नेता र कर्मचारी बस्ने देश त हामी बनाएको छौँ, जनता बस्ने देश बनाउँदैन, युवा बस्ने देश विद्यार्थी बस्ने देश बनाउँदैन। त्यस कारणले यो जुन नेपालका यहाँ जुन राखेको छ कि पुरा नभएको शब्द पछि 65 वर्ष नआएको भन्ने शब्द थपिएका छन्, त्यो पहिल्यै जुन छ त्यो व्यवस्था रहनु पऱ्यो, किन यो थप्ने यो हटाउने, किनकि कानुनलाई त के हुन्छ भने यस्तो फन्डामेन्टल चिज बनाउनु पर्छ कि जसले सबैको लागि बराबर होस्, त्यसले व्यक्ति चेन्ज भएपछि केही फरक नपरोस्, त्यो क्राइटेरियामा कहीँ पनि परिवर्तन नहोस्। दोस्रो सङ्घीय संसद सचिवालयको जुन 45 वर्ष जुनलाई 35 वर्ष राखिएको छ त्यसले पनि के हुन्छ भने सचिवको कन्ट्रोल एन्ड कमान्ड हुँदैन। अब जो पहिलेदेखि यो सेवामा बसिरहेछ त्यो 50 वर्षको छ, 35 वर्षको ठिटा आएर पोलिटिकल नियुक्ति अब सभामुखजी र के भन्छ राज्यसभाको अध्यक्षको कृपाबाट, त्यो कृपाबाट हो नि, कुनै कमिसन लोकसभा दिएर कमिसनबाट आउने सिस्टम भएको भए हामी केही भन्थिएन। यो त किनकि म पनि 4 चोटि सांसद यही संसद भवनमा भएको कारणले सभामुख र नेताको चाकरी गरेर सचिवमा नियुक्ति हुने उसलाई 35 वर्ष, त्यो 35 वर्षको ठिटाले पुरै सबैलाई जो 10-20 वर्षदेखि काम गरिरहेछ उसलाई मोरल थिचिराख्ने,
हेर म छु बस त्यो प्रवृत्तिलाई पनि कम्ती उमेरलाई पनि ख्याल गर्थ्यो ठिक छ सभामुखजीकै अधिकार छ उहाँले नै आफ्नै घरकै मान्छे नियुक्ति गरौँ तर कम्तीमा 45 वर्ष पुग्नु कि 45 वर्षको मान्छे चाहे 40 वर्षको मान्छेलाई गाली गरेर त्यति फिल हुँदैन या आफ्नो साथीभाइ जस्तै ठान्छु सेम उमेरको छ साथीभाइ जस्तै हामी पनि पढ्दाखेरि साथी यार के हाल खबर छ भने सम उमेरले तर 35 वर्षको मान्छे 50 वर्षलाई गाली गरिरहेछ किनकि सभामुख मेरो मान्छे छ राज्यसभाको अध्यक्ष मेरो मान्छे छ अथवा दलको नेता हाम्रो मान्छे छ राष्ट्रपति हाम्रो मान्छे छ त्यो यो आफ्नो मान्छेबाट जुन शासन गराउनेलाई योजना छ त्यो यसलाई चेन्ज 45 वर्ष नै हुनुपर्छ 35 वर्षको प्रावधान हटाउनुपर्छ यसले राम्रो गर्दैन हामी सबै संसदकै अङ्ग हो त्यस कारण संसद सचिवालयमा त्यो त्यहाँ वास्तवमा क्राइटेरिया पनि तोक्नुपर्छ यो हुनुपर्छ यति वर्ष एक्सपिरियन्स हुनुपर्छ त्यसै कारण दोस्रो यहाँ अब यहाँ त के भने कुन दिन कुन स्कुलको टिचरलाई लाएर संसद सचिवालयको सचिव बनाइन्छ कुन दिनको बनाउँछ कुन दिन कुन भेटनरीको डाक्टरलाई तिमी घोडालाई सुई नदेऊ अनि यहाँ संसद सचिवालयको सचिव बनिदेऊ आफ्नो मान्छे हुनुपर्छ सभामुख आफ्नो मान्छे भए पनि यो यहाँ हुन्छ यो देख्न पाइन्छ नेपालमा जे पनि नेपालीमै देख्न पाइन्छ विदेशमा देख्न पाइँदैन यहाँ परम्परा जे गरे पनि त्यही हाम्रो नेपाली पनि मान्छौँ त्यस कारणले दोस्रो यसमा जुन छ कि बढुवालाई एक त बढुवा खाएर ग्रेड खाएर प्रदेशमा जाने फेरि यहाँ पनि खुट्टा राखिराख्ने जब संहिताको क्लियर सेपरेसन अफ पावर छ जो प्रदेशमा गइसक्यो संसद सचिवालय छोडिसकेपछि अब फेरि त संसद सचिवालयमा फर्काउने त्यो काम त राम्रो हुँदैन नि त्यसको वृद्धि विकास त त्यही हुने हो नि जो जुन संस्थामा छ त्यसको वृद्धि विकास त्यही हुनुपर्छ त्यस कारणले यो जुन यसमा पनि मैले संशोधन आएको छु कि कम्तीमा वृद्धि विकासलाई उता पनि बसिराख्ने जाँदाखेरि पहिला पनि के भएको थियो भने म अरू प्रदेशको त मलाई थाहा छैन मध्य प्रदेशको म नागरिक भएको नाताले पनि मलाई के थाहा छ भने सबै कर्मचारीलाई एक तह बरुवा दिन किन हाम्रो नेपालबाट लोकतान्त्रिक देश छ कहिले गणतान्त्रिक बरुवा हुन्छ गणतन्त्र आन्दोलन भयो 63 आन्दोलन एक तह सस्तो सबै हुँदा पहिला पञ्चायतमा सुन्थे सबै नेपाली पञ्च सबै पञ्च पञ्च नेपाली त्यस्तै आन्दोलन भयो त क्राइटेरियाले प्रमोसन हुने हो नि त्यसले त ब्युरोक्रेसीले समाप्त गर्यो नि प्रदेशमा कोही जान नमानेर त्यस कारण संसद सचिवालय जो जान्छ त्यसलाई ग्रेड थप हुने एक त बरुवा हुने भएर गयो अब उहाँ बरुवा भइसकेपछि फेरि माथि तलमा यहाँ प्रमोसनको फेरि आउने यो तरिकाले देश बन्दैन यसले सिस्टमलाई अस्तव्यस्त पार्छ अस्तव्यस्त पार्नलाई हामी किन कानुनको यस्तो व्याख्या संशोधन गरिरहेको छौँ म त्यहाँ पनि ध्यान आकर्षित गराउन चाहे दोस्रो कुरा जुन समान जाति हुनुपर्छ के हुन्छ भने हाम्रो संविधानले यही संविधान लेख्ने रमेश दाई यहीँ हुनुहुन्छ मानिए रमेश लेखकजी भन्यो पहिलादेखि पार्टीमा एउटा दाई भन्ने सिस्टम छ त्यस कारणले मानिए रमेश लेखकजी यहीँ हुनुहुन्छ संविधान लेख्ने त 4-5 जना लेखेको हामी त साइन मात्र गरिदिएको होइन त्यसै कारणले के भने 58 वर्ष कहीँ 60 छ कहीँ 58 छ कहीँ 42 यो होइन नि यदि कर्मचारीको जुन एजको पार यदि एउटा फिक्स लेभल गरौँ 60 छ भने सबैमा 60 राखौँ यदि 65 राख्नुहुन्छ सबैले किनकि अब मान्छेको एभरेज लाइफ बढिया छ औसत आयु त बढिया छ पहिला 58 थियो अहिले 73 पुगेको छ 72 पुगेको छ अब त्यो बेला अब यहाँ के हुन्छ अरू कर्मचारीको हकमा 60 प्लानोको हकमा 58 यो त अलिक मिलेन नि यो त डिफ्रेन्सेस यो कुन तरिकाले पछि कानुन भन्छ अब म त कानुनको विद्यार्थी छैन यसको व्याख्या त रमेश दाईले गरिदिनुहुन्छ मलाई थाहा छैन कि अनि व्यक्ति फेरि पछि कसरी कानुन या पद पछि कसरी कानुन चेन्ज हुँदो रहेछ जसै म 3-4 वटा त यहीँ बताइदिएँ किनकि उहाँहरू व्याख्या गर्नु किनकि 4-5 जना मिलेर संविधान बनाएको हो नेतालाई पनि थाहा छैन कुनै नेतालाई थाहा छैन 4-5 जना जुन उहाँहरू कानुन ब्याकग्राउन्डको हुनुहुन्छ 5 जनामा त उहाँ रमेश दाई हुनुहुन्छ तब त मैले भनिरहेको छु अरूलाई नदेखेपछि त भने अब राजेश्याम दाई भयो भने राजेश्यामलाई दाई भन्थ्यो अग्निखरे भयो अग्निखरेलाई भन्थेँ सुभाषजीले म कहाँ खोज्न जाने उहाँ त त्यो स्वर्ग पराइसन हुनु त्यस कारणले को मिलेर बनाएको छ हामीले थाहा छैन हामी संविधान सभाको सदस्य थिएँ नि त्यसै कारणले मेरो भनाइ के हो भने एउटा युनिभर्सल सिद्धान्त हुन्छ कि कुनै पनिलाई अन्याय नहोस् किनकि फन्डामेन्टल राइटमा छ कि नेपालको संविधानमा नेपालभित्र उसलाई कुनै किसिमले अन्याय गर्न पाइँदैन तर त्यहाँ त देख्छु एउटाको 60 रिटायरमेन्ट छ एउटाको 58 रिटायरमेन्ट छ अन्याय त यही छ नि एउटै संस्थामा काम गर्दाखेरि के आधारमा 58 रिटायर हुने अर्को के आधारमा 60 रिटायर हुन्छ या त जन्दाखेरि उसको पिठमा टाँसेर आउनु पऱ्यो कि यो जागिर खायो भने 60 वर्ष रिटायर हुने यसको पिठमा 58 वर्ष मात्र लेखेको थियो त्यस कारणले त्यो पनि एकरूपता देखिन् किन गरियो त्यसको लागि पनि म ध्यान आकर्षित गराउन चाहे तेस्रो जुन पेन्सन दिने कुरा छ अरूमा एड गरिदिएछ यहाँ किन नएड गर् यदि अरू ठाउँमा जसरी मानौँ सर्वोच्च अदालतका त्यहाँ तोक्या छ 12 वर्षमा पेन्सन
उच्च अदालत को न्यायाधीश में 12 वर्ष छ, सर्वोच्च को 5 वर्ष छ। अब त्यो कुन आकाशबाट आएको, त्यो कुन ग्रहबाट आएको, मंगल ग्रहबाट आएको कि उनीहरुको 5 वर्षमा पेन्सन हुने, 12 वर्षमा हुने, यो कुन क्राइटेरिया हो? अरुकोलाई 1 वर्ष घटे पनि हुँदैन, तिमी जाऊ चुप लागेर जाऊ। यो इक्वालिटी भएन, किनकि जबसम्म राज्यमा राज्यको तर्फबाट, यो त राज्य कानुन त राज्यले बनाइरहेछ नि, राज्यको तर्फबाट बनिरहेछ नि पालन गर्नलाई अनि सम्पूर्ण नेपाली जनतालाई, तर राज्यको तर्फबाट नै विभेदकै सुरुवात हुन्छ। कानुनको मूल स्रोत नै फाउन्डेसन नै विभेदबाट हो, मैले भन्न खोजेको त्यहाँ हो। मेरो दफाभन्दा मेरो के छ भने, फाउन्डेसन जति विभेदबाट सुरु हुन्छ भने त्यो राज्य कहिले पनि अगाडि बढ्दैन। अब कानुन मन्त्रीजीको धारणा होला कि बढ्छ। दोस्रो कुरा, यो मैले एउटा अर्कोमा संशोधन गर्छु, त्यसको अरू कसैले छलफल गरेन, तर म अब त्यो भइसकेका छ कि त्यो छैन। यो मुल्की फौजदारी कार्यविधि संहितामा जुन भएछ कि हामीले जनतालाई या उत्प्रेरित गर्छौँ, छैन छैन, मैले त नगर्ने त्यो जुन दिन छ त्यसमा मेरो अब्जेक्सन छ। किनकि त्यसपछि अर्को मेरो हिजो वातावरणको जुन सक्या छ, तर जुन मन्त्रालयको अधिकार विभागलाई किन दिन खोजिराखेको छ, त्यहाँ पनि केही होला माने 71 को दफामा। त्यसकारण समग्रमा भन्दाखेरि हामी हतारमा कानुन बनाउँछौँ, फुर्सदमा पस्ताउँछौँ कि हाम्रो देश बनेन। देशमा बनेको त कहीँ कारण रहेको, सही कानुन नबनेर होला, सही इम्प्लिमेन्टेसन नभएर होला। त्यसकारण मेरो आग्रह के छ भने, कानुन बनाउँदाखेरि आम जनताको हिसाबले हेरेर बनाऊ, व्यक्ति केन्द्रित भएर कानुन बनाउँदाखेरि देशमा समस्या, अहिलेसम्म नेपाल व्यक्ति केन्द्रित भएर चलिरहेछ। त्यस कारण मेरो विनम्र आग्रह छ सभापतिजीसँग कि मेरो जुन संशोधन छ यथावत, त्यो संशोधनलाई सामेल गरियोस् र एउटा न्यायोचित कानुनको निर्माण होस् भन्दै म बिदा पनि लिन चाहन्छु। धन्यवाद। हामी माननीय सोभिता गौतम र मैले विरोधको प्रस्ताव राखेका थियौँ, तर त्यो विरोधको प्रस्ताव सदनमा फुल हाउसमा प्रेजेन्ट हुँदै गर्दाखेरि हुन्न भनेर त्यसलाई फेल गरियो, अथवा मौन रहेर त्यसलाई मौन सपोर्ट गरियो। र अहिले अब त्यही कारण देखाइ देखाइ पटक पटक समितिमा चाहिँ नि यो यस्तो भयो यस्तो भयो भनेर भनिराख्दाखेरि जनताले दिएर पठाएको अधिकार प्रयोग नगर्ने, जहाँ जुन ठाउँमा प्रयोग गर्न सकिन्थ्यो त्यति बेला प्रयोग नगर्ने, र जुन ठाउँमा बोलेर पनि केही हुँदैन, यो धेरै क्यामेराहरू अगाडि छ त्यसकारण पनि प्रोत्साहित भएको हो कि, त्यसरी चाहिँ नि यो दोहोरो चरित्रबाट चाहिँ नि हामीले नियम कानुन बनाउन थाल्यौँ र बोल्न थाल्यौँ भने चाहिँ नि हामी अगाडि बढ्छौँ जस्तो लाग्दैन। यो चाहिँ नि मैले यति राख्नै पर्यो सभापतिज्यू। अब म मेरो संशोधनतर्फ जान्छु। मेरो संशोधन यो पर्यटन ऐन 2035 संशोधन जुन दफा 11 छ, पर्यटन ऐन 2035 छ सभापतिज्यू। अहिले हामीले कतिजना हाम्रो सांसदहरूले, कतिजना नेपालीहरूले पर्यटन विकासको आधार हो भनेर कतिचोटि बोलेको सुनिसकेका छौँ। 2035 पर्यटन ऐनले अहिले 2080 आएर साँच्चै नै पर्यटनको जति सम्भावना छ यसलाई हामीले क्याप्चर पनि गर्न सकिरहेको छैनौँ। यो ऐन त्यति बेला आएको थियो जब नेपालमा माउन्टेनियरिङ धेरै चल्थ्यो। अहिले माउन्टेनियरिङ मात्र होइन नि त, हाम्रो त स्पिरिचुअल टुरिज्म ल्याउनु पर्नेछ, हामीलाई डिजिटल नोमाड्सहरू ल्याउनु पर्नेछ, विभिन्न हाम्रो पर्यटनको सम्भावनाहरू खोजी गरेर ल्याउनु पर्नेछ। यसमा त कस्तो पनि छ साथीहरूले, यो कायाकिङ एउटा शब्द थप्देऊ न, यसमा पर्यटनमा कायाकिङ एउटा शब्द छैन भनेर सुद्धा हामीलाई भन्नु भनिराख्नु भएको छ। कायाकिङ मात्रै हो त, बेस जम्पिङ पनि अहिले नयाँ एडभेन्चर टुरिज्म छ। भनेपछि जुन यदि यो यो जुन यो यसमा पर्यो, केही नेपाल संशोधन गर्ने ठाउँमा पर्यो यो, भनेपछि साथीहरूले पढी त राख्नु भएको रहेछ त यो ऐन। यो ऐन पढिराख्दाखेरि सबभन्दा महत्त्वपूर्ण परिवर्तन गर्नुपर्ने यो दफा देख्नुभयो कि यो ऐन चाहिँ नि यो 2080 युगसँग हाम्रो चेतना, हाम्रो सम्भावनालाई खोज्दै परिष्कृत गर्नुपर्ने हो। त्यसकारण मैले यसमा साङ्केतिक विरोधको रूपमा यो दफा चाहिँ खारेज गरियोस् भनेर मैले मेरो संशोधन राखेको छु। यो चाहिँ नि पर्यटनका मन्त्रालयबाट आउनुभएको हाम्रो पदाधिकारी साथीहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भन्दाखेरि, पर्यटन ऐन एकदम पुरानो भयो। पर्यटनका साथीहरूसँग बसेर कुरा गर्दाखेरि हामी काम गर्न खोज्छौँ, गएर ऐनमा गएर ठोक्छौँ। पर्यटन कहाँबाट कहाँ पुगिसक्यो, यसलाई प्रपर उद्योगको रूपमा रोक्नलाई यो ऐनले रोक्यो भनेर धेरै कम्प्लेन आएका छन् हामीलाई।
इवन प्राइवेट बिल लगाऊ भनेर सुद्धा हामीलाई भनिसक्यो भनेपछि यो बिलमा यो यो ऐनमा संशोधन गर्नुपर्ने यही एउटा मात्रै हो त त्यसकारण मैले सांकेतिक विरोध राखेँ। अब म माननीय सांसद डोलप्रसाद अर्यालजीको संशोधनमा जान्छु। यो वैदेशिक रोजगार ऐन 2064 संशोधन यो दफा 47(2) यसमा जसरी यो संशोधन आएको छ त्यसले चाहिँ नि हामीले अब संचारका संचार मन्त्रालयका पनि यता साथीहरू हुनुहुन्छ पदाधिकारी हुनुहुन्छ संचारमा हाम्रो ल्यान कनेक्टिभिटी जम्मा 34% मात्र पुग्या छ सभापतिज्यू। हाम्रो मोबाइल पेनिट्रेसन राम्रो छ तर मोबाइल पेनिट्रेसनमा त्यो ब्रिक फोन छ जसमा त्यो एन्ड्रोइड स्मार्टफोन छैन। वैदेशिक रोजगारमा जाने साथीहरूले उहाँहरूको पहिलो किन्ने सामान नै स्मार्टफोन हुन्छ भनेपछि हामीले सबै विद्युतीय माध्यममा काठमाडौँ मात्र नेपाल होइन सहरी क्षेत्र मात्र नेपाल होइन वैदेशिक रोजगारमा जाने साथीहरू धेरैजना यो स्मार्टफोन नबोक्ने साथीहरू हुन्छ त्यसकारण एकैचोटि यसलाई सबै कम्पनीको वेबसाइटमा मात्रै यो वेबसाइट मात्रै डिजिटल माध्यम मात्रै गरेर हुँदैन यसकारण संशोधन गर्नुपर्ने कारण चाहिँ सबै कम्पनीको वेबसाइटमा पुग्न श्रमिकहरूलाई गाह्रो छ धेरैलाई कम्पनीको वेबसाइट पनि थाहा नहुने विदेशी नै अधिकांश श्रमिकहरू डिजिटल माध्यममा अभ्यस्त छैनन् न सरकारले त्यसमा हामीले केही एफर्ट लगाएका छौँ धेरैभन्दा धेरै व्यक्तिहरूले डिजिटल माध्यमबाट थाहा पाउन सक्दैनन् त्यसकारण संशोधन दफा 15 स्वीकृति प्राप्त भएपछि इजाजत पत्रवालाले तोकिएको बमोजिमको विवरण खुल्ने गरी कामदार छनौट गर्न यो ऐन लागू भएपछि 2 अवधिसम्म हामीले समय सीमा तोकेका छौँ है 2 अवधिसम्म नेपाली भाषाको कुनै राष्ट्र स्तरको दैनिक पत्रिका र इजाजत पत्रवालाको वेबसाइटमा कम्तीमा 7 अवधि दिई प्रकाशन गरी सोही दिन विभागलाई जानकारी दिनुपर्नेछ साथै आफ्नो वेबसाइटबाट सामाजिक सञ्जालमा सेयर गर्नको लागि सेयर बटनको सुविधा अनिवार्य उपलब्ध गराउनु पर्नेछ। सबै खालका कानुन एक ठाउँ राखिदिएर 100-150 कानुन राखिदिने जुन हामीले विगतदेखि गलत परम्परा सुरु गर्यो त्यसलाई कायम राखेका छौँ सरकारले यस्तो गर्छौँ हामीले यस्तो गर्न किन नहुने भनेर सांसदलाई लाग्न थाल्यौँ त्यसैले सांसदहरूले पनि हामीहरूले संशोधन आओस् नआओस् मिल्छ मिल्दैन संशोधन पनि राख्ने र कतिपय कुराहरूलाई बाहिर हल्ला पनि गर्ने यस्तो राखेका छौँ भनेर भन्ने कुरा भयो। आज हुँदा हुँदा मेरो ध्यान केमा गयो भने यसमा त अब हाम्रो संसद पनि मिसिएछ संसदको सचिवालय पनि सङ्घीय संसदको ऐनसँग सम्बन्धित सामान्य एउटा संशोधन आएको छ। अब यसमा मैले यसो हेरेको 152 हामीले हेऱ्यौँ भने 152 यहाँ अहिले हाम्रो क्रम सङ्ख्या 53, 54, 55 फरक फरक राजनीतिक दलका मान्यहरूको मार्फतबाट सङ्घीय संसदको महासचिवको प्रतिनिधि सभाको सचिव तथा राष्ट्रिय सभाको सचिवको पारिश्रमिक सेवाको सत्र सुविधा सम्बन्धी ऐनमा संशोधन हुनुपर्छ महासचिव र सचिव सङ्घीय संसदको विशिष्ट श्रेणीको को तह हुनुपर्छ भनेर संशोधन दर्ता भएको छ किन सरकारले पनि मनमानी ढङ्गले कानुन ल्याइहाल्छ जहाँ राख्ने राख्न नमिल्ने गरिकन सांसदहरूले पनि त्यस्तो कानुन आइसकेपछि संशोधन हालिहाल्छन् भने सङ्घीय संसद पनि किन पछि पर्ने यही मौकामा हाम्रो पनि छिराइदिउँ भनेर चाहिँ हामी सबै मिस्यौँ यसमा। अब जब कि हाम्रो आफै संशोधन सम्बन्धी स्वार्थले नै के भन्छ भने जुन दफामा संशोधन गर्न खोजिएको हो सोहीसँग सम्बद्ध भएर मात्र संशोधन राख्न पाइन्छ भनेर भनेको ठाउँमा यो हामी बिस्तारै सबै मिलेर कानुन बनाउने कुरालाई यस्तो यसको यसलाई विकृत बनाउन थाल्यौँ। त्यसैले म मान्य सभा म सभापतिजीको फेरि ध्यान आकर्षण गराउन चाहन्छु यो हामीले सरकारलाई स्पष्ट रूपमा भन्नुपर्ने बेला आएको छ। हाम्रो कानुन बनाउने जुन विधि छ कानुन बनाउने जुन परम्परा छ यसलाई उल्लङ्घन नगरिकन यसरी केही नेपाल ऐन संशोधनको माध्यमबाट आउँदै गर्दा केही मिलाउनु पर्ने कुराहरू छ भने यसरी लिएर आउनुहोस् होइन भने जुन मन्त्रालयको हो सार्वजनिक विषयहरू त्यहीँ राखेर ल्याउनुहोस् भनेर हामीले फेरि दोहोऱ्याएर भन्नुपर्ने भयो होइन भनेदेखि पनि तपाईँहरू पनि यसरी ल्याउँदै जानुहुन्छ सरकार पनि हामी पनि संशोधन हाल्दै जान्छौँ मिल्ने नमिल्ने जहाँ जे जोड्दै पनि भयो यसरी जाने कुरा हुन्छ छलफल पनि त्यतिर जान्छ। मेरो आजको विषयसँग सम्बन्धित संशोधनको सन्दर्भमा स्वास्थ्य मन्त्रालयको यो दफा 12 सम्बन्धित छ यो खास गरी औषधिसँग जोडिएको माननीय सभापतिजी यो औषधिको विषय फेरि यसमा पनि यो विधेयक मैले सरसरी यहाँ दर्ता भएको यो विधेयक मैले पढ्दाखेरि सरकारको तर्फबाट प्रस्तावित यो किन संशोधन गर्नु परेको औषधिको यो दफा भनेर भन्दाखेरि औचित्य पढेर यदि मैले सांसदले बुझ्नु पऱ्यो भनेर भन्यो भने त्यो कहीँ मिल्दैन थियो फेरि एकपल्ट दोहोऱ्याउँछु म त्यसैले यो 4 बनाएर ल्याउँदै गर्दाखेरि त्यो औचित्यको त्यो कलममा चाहिँ त्यसलाई राम्रोसँग व्याख्या गरिदिने कुराले यो हाम्रो यो छलफललाई बहसलाई धेरै सजिलो बनाउँछ है हो किनकि हामीले त आखिर त के इन्टेन्सन के रहेछ भन्ने कुरा त्यही पढेर सुन्ने हो
त्यो पढेर थाहा पाउने हो, त्यसको आधारमा नि हामीले आफ्नो रायहरू राख्ने हो। अब यहाँ के भनिएको छ भने यो सेवालाई सहज बनाउनका निम्ति हामीले संशोधन प्रस्ताव गरिएको भनेको छ। अब औषधि उत्पादन गर्ने वा बिक्री गर्ने कसैले पनि दुई वर्षको लागि पाँच वर्ष गर्न साथै सेवा प्रवाह कसरी सजिलो हुने हो, दुईलाई पाँच किन गर्न खोजिएको? जबकि औषधि ऐनको सन्दर्भमा 2035 ऐनमा यति धेरै संशोधन गर्नुपर्ने छ, त्यही महसुस गरेर मैले छोटो समय यसमा काम गर्ने मौका पाउँदै गर्दाखेरि यसको ड्राफ्ट बनाएर हामीले सबै कुराहरू टुङ्ग्याएर औषधि ऐनलाई अगाडि बढाउनुपर्छ है भनेर तयार गरेको अवस्था हो। त्यो भनेको चार पाँच वर्ष भइसक्यो, त्यो अगाडि नआएको हुनाले गर्दा औषधि ऐन सरकारले यसमा तदारक त नराखेको हुनाले गर्दा हाम्रै साथी मान्य प्रदीप पौडेलले यसको नेतृत्व गरेर अहिले संसदमा निजी विधेयक दर्ता गराएको अवस्था छ हामी सबैको सँगै काम गरेर, किनकि औषधिमा त्यति धेरै काम गर्न बाँकी छ। म सानो एउटा उदाहरण दिन्छु, यो औषधि र स्वास्थ्यजन्य सामग्री भनेर भन्छ, यो औषधि स्वास्थ्यजन्य सामग्रीको सन्दर्भमा चाहिँ जतिखेर यो कोभिड भयो, कोभिड भएको बेलामा पिपी मास्क यतिखेर बल्ल सबैलाई यसको ख्याल गयो, जबकि स्वास्थ्य मन्त्रालयमा काम गर्दाखेरिको मैले के थाहा पाएँ भने यो वीर अस्पतालको अगाडिपट्टि जुन औषधि पसलहरू छ, कहिलेकाहीँ त्यहाँ वीर अस्पतालमा कसैलाई अप्ठ्यारो परेको बेलामा याद गर्नुभएको छ, कसैको सर्जरी गर्नु पऱ्यो भने जब त्यहाँ लेखिन्छ यो यो सामानहरू किनेर ल्याउनु पऱ्यो सामग्री भनेर दौडेर त्यहाँ किन्न जाँदै गर्दाखेरि हामी एकैचोटि 8,000, 10,000, 9,000, 20,000 कहिलेकाहीँ किन्छौँ, किनकि अपरेसन गर्नु परेको हुन्छ, हतार हुन्छ। पछि मैले त्यहाँ काम गर्दाखेरि बुझ्दै जाँदाखेरि त्यस त्यही क्षेत्रमा काम गर्ने साथीहरूले के बताउनु भयो भने हामीले 15 लाख रुपियाँको जुन सामग्रीहरू किनेर लिएर आउँछौँ, त्यो 15 लाखको सामग्री किनेर बेच्दै गर्दाखेरि हामी 2-2.5 करोड रुपियाँ पैसा त्यसबाट नाफा कमाउँछौँ 15 लाखबाट। 15 लाखबाट 2, अनि तपाईँहरूको यसो नियमन हुँदैन भन्दै गर्दा औषधिको नियमन हुन्छ, यसको नियमन किन औषधिमा पर्दैन, यो केमा पर्छ त भन्दा यो प्रविधिजन्य स्वास्थ्यजन्य सामग्रीमा पर्छ। त्यसो केही न केही बाटो त होला भन्दाखेरि नियम बनाउने बाटो छ भनेर त्यही बेलामा मैले नियम बनाएर आएको, तर नियम बनेको पनि 5 वर्ष त्यो नियम अहिलेसम्म कार्यान्वयन गएको छैन, नियम बन्यो नियम कार्यान्वयन गएन, यो किनकि यो त्यसैले यो नियम कार्यान्वयन नजाने कुरालाई पनि कार्यान्वयन नगर्दै गर्दा दण्डको को व्यवस्था गर्ने कुराहरू सबैलाई जोडेर त्यो कहाँ लानै पर्छ भने हामी औषधि ऐनमा लिएर जानुपर्छ। यहाँ छ एउटा औषधि ऐनको स्कोपको कुरा छ, अर्को विषय हामी संहितामा गइसके पछाडिको स्थानीय सरकार अन्तर्गत पर्छ कतिपय फार्मेसीहरू हेर्ने कुरा, त्यसलाई कसरी लिएर जाने, प्रदेशलाई कसरी लिएर जाने, यति धेरै काम गर्नुपर्ने ठाउँमा औषधि ऐन थन्काइदिने, त्यो अगाडि नबढाउने, अनि कहाँनिर गएर चाहिँ हामी चाहिँ 2 वर्षलाई 5 वर्ष बनाऊँ भनेर सट्टसँग के नेपाल ऐन संशोधनबाट यतिवटा चाहिँ गरिहालौँ, औषधि किन नल्याउने, औषधि ऐन सरकारले नल्याउने भए प्राइभेट आएको छ यसलाई अगाडि बढाउँ, नभएदेखि यो एउटा मात्र दफा संशोधन गर्ने कुराले न सेवा प्रवाहको कुरा त्यसले सम्बोधन गर्छ न यो अहिलेको आवश्यकता हो, यसमा धेरै कामहरू गर्नुपर्ने छ। म यतातर्फ मान्य सभापतिजी मार्फतबाट सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। यसपछि दफा 20 छ सञ्चार मन्त्रालयसँग सम्बन्धित रहेको विषय, यो पनि यस अनलाइनको विषयलाई अहिले हाम्रो छापाखाना सम्बन्धी जुन व्यवस्था छ हामी यसमा लगेर राख्छौँ भनिकन यहाँ अहिले प्रस्तावित भएको छ। अनलाइन सञ्चार माध्यमलाई व्यवस्थित गर्नुपर्छ, यसलाई पनि सम्बोधन गर्नुपर्छ, यसलाई कतिपय कुरामा सहज पनि बनाउनु पर्छ, यसमा काम गर्नुपर्ने छ। तर अहिले सञ्चार माध्यमको पनि छाता ऐनै लिएर आउनुपर्छ, कसलाई कसरी राख्नुपर्छ भनिकन यसको आवश्यकता महसुस भएर यसमा कुराकानी हुन थालेको मलाई लाग्छ, केही कामहरू पनि भएको होला गर्नुपर्ने ठाउँमा, यसलाई पनि हामीले सम्बन्धित मन्त्रालय सम्बन्धित कुरालाई ठिक ढङ्गले अगाडि नबढाएर हामीले चुस्तसँग खालि चाहिँ यता तलपट्टि यसमा मिडिया काउन्सिल विधेयकको पनि पहिला आयो छलफल भयो रोक्यो फिर्ता भएर गएको अवस्था छ, त्यहाँ पनि हामीले एउटा सामान्य सुधार मात्रै गर्ने अनि अनलाइनको कुरा यहाँ लिएर राखिदिइसकेपछि अहिलेलाई काम चल्दै गर्छ भनेर होइन, सूचना यो खास गरी आम सञ्चार सम्बन्धी कानुन नै हामीलाई अहिले चाहिएको हो, यसैले यसका धेरै कुराहरू समेट्छ। यसैले मलाई के लाग्यो भने यो सरस्वती अरू पनि हेर्दै गर्दाखेरि भने हामीले मूल कानुनहरू ल्याउनुपर्ने कुरा ल्याउन नसकिरहेको, त्यसमा चाहिँ अनावश्यक ढिलाइ गरेको, गर्नुपर्ने कामहरू नगरिरहेको र त्यसबाट अहिलेको लागि काम चलाउ कतिपय कुराहरूमा चाहिँ नियत ठिक नराखिकन हामीले यसो छिराएर एउटा दुइटा काम चाहिँ गराइहालौँ न भनिकन चाहिँ यो बाटो पक्राउन खोजेको देखिन्छ। त्यसैले यो सन्दर्भमा पनि मैले योभन्दा बढी भन्दिनँ कि यो जुन जसरी आएको छ यो खास गरी अनलाइन यहाँ के भनिएको छ भनेदेखि भने यसलाई अनलाइन सञ्चार माध्यम भन्नाले प्रचलित कानुनमा यो भनेर हामी यसलाई अहिले थप व्यवस्था गर्ने र अनलाइन सञ्चार माध्यमलाई समेत परिभाषित गर्न आवश्यक भएकोले अनलाइन सञ्चार माध्यमभित्र पनि यति धेरै कुराहरू छ, यी सबै कुराहरूको व्यवस्थापन कसरी गर्ने, सम्बोधन कसरी गर्ने भन्ने कुरालाई त्यो छुट्टै विधेयकै मार्फतबाट लिएर आउनुपर्छ, यो एउटा थपेर मात्र यो विषयको सम्बोधन हुँदैन, म यतातर्फ ध्यान आकर्षित गराउन चाहन्छु। यस पछाडि
दफा 45-45 मेरो अरू खास धेरै कुरा छैन, खालि अहिले यति मात्र लाग्छ लोकसेवा आएको कुरा छुटेको पक्कै पनि यसमा सरकारको ध्यान जान्छ होला, यसमा यति जाओस् मेरो यति नै आग्रह छ। मेरो रोजगार यो श्रम मन्त्रालयसँग छ, श्रम मन्त्रालयको दुईवटा विषय मूल विषयहरू छ। एउटा यो मैले कुरा बुझ्दै बुझिनँ, यो निमित्तलाई अनन्तकालसम्म राख्ने गरिकन निमित्तको व्यवस्था छ, निमित्तको व्यवस्था चाहिँ यो 3 महिनासम्म भन्ने अहिलेको व्यवस्था छ, तर त्यो भएको व्यवस्थालाई हटाएर चाहिँ त्यो निमित्त चाहिँ जहिलेसम्म दिन पाउने, एकचोटि निमित्त दिइसकेपछि जहिले पनि दिन पाउने भनेर जुन प्रस्तावित भएको व्यवस्था छ, यस्तो पनि हुन्छ? यो कुनै एउटा मान्छेलाई निमित्त दिने भन्ने कुरा टुङ्गो लगाएर निमित्त पुरा फुल बनाउन नसकिने, एकचोटि यो कृषि मन्त्रालयबाट यस्तो विषय आएको थियो, पूर्ण कार्यकालको लागि नियुक्ति दिन सक्ने क्राइटेरियाले नपुग्ने, निमित्त बनाउने, त्यो निमित्त बनाउने मान्छेले अनन्तकालसम्म निमित्त बनाउने भन्ने कुरा पहिला मान्छे छानिएर निमित्त बनाउनुपर्छ भन्ने कुरा भएर अनन्तकालसम्म निमित्त बनाउने गरिकन आयो भन्ने मैले हिजो पनि राखेँ। मेरो यसमा मेरो मलाई त्यो लागेको छ, यो सरसरी पढ्दै गर्दाखेरि यो होइन भनेदेखि पनि सरकारले यसको बारेमा थप स्पष्ट बनाउला, तर यसको कुनै पनि औचित्य देख्दिनँ म। यो यसले के भन्छ भने बढीमा 3 महिनाको निमित्त भनेर जुन कार्यकारी निर्देशकको कुरा छ, कार्यकारी निर्देशकको पदपूर्ति नहुन्जेल नेपाल सरकारले कर्मचारीले काम गर्ने गरिकन तोक्ने व्यवस्था गर्न आवश्यक भएको, यस्तो पनि संसदले पारित गरेर पठाउँछ। एउटा संरचना छ, त्यसमा कार्यकारी निर्देशक बनाउनुपर्छ, अनि त्यो कार्यकारी निर्देशक हामीले पुरा गर्न सकेनौँ भने चाहिँ हामी कर्मचारीबाट अनन्तकालसम्म काम चलाउँछौँ भन्ने कुरा यहाँ लिएर नि हामीले कानुन बनाएर पठाइदिएर हुन्छ, तपाईँले कार्यकारी निर्देशक बनाउनु भयो बनाउनुहोस्, नबनाउन सक्नु भएदेखि नबनाए पनि हुन्छ भने, त्यसो भए त सचिवको बारेमा पनि त्यही भनिदिउँ, सबैको बारेमा त्यही भनिदिए भइहाल्यो नि हामीले, त्यसैले हुँदैन। यो ठिक ढङ्गले आएन भन्ने लाग्छ। यसपछि श्रम डेस्कको कुरा हटाउने सट्ट सुन्दै गर्दाखेरि विद्युतीय माध्यमबाट काम हुन थालेकोले गर्दा भनेर मान्य सभाजीको गाउँठाउँबाट पनि थुप्रै मानिसहरू वैदेशिक रोजगारीमा गएका छन्, हामी सबैका गएका छन्, हामी बुझ्न सक्छौँ। हाम्रो दूरदराजको चाहे पहाड होस् चाहे मधेस होस् त्यहाँबाट मानिसहरू चाहिँ त्यहीँबाट आफ्नो नाते, हामीले धेरै जसो ठगिने कुराहरू हामीले हेऱ्यौँ भने नातेदार मानिसहरू चाहिँ कोही बाहिर भएको कुरालाई सुनेर आफ्नै नाताको कोही मान्छे एजेन्ट भएर काम गरेको ठाउँबाट उनीहरू काठमाडौँसम्म आइपुग्छन् र काठमाडौँको कुनै एउटा होटेलमा बस्छन्। उनीहरूले जुन अनलाइन भरेको जुन विद्युतीय माध्यम भनेर भनेको हुन्छ, कुनै पनि कुरा आफूले भरेका हुँदैनन्, अरू कसैले गरिदिएको हुन्छ, उसको टिकट पनि आफूले काटेको हुँदैन, कसैले काटिदिएको हुन्छ, होटलमा बस्छ, कुनै एउटा म्यान पावर एजेन्सीको रातो टोपी लगाउँछ, एयरपोर्ट जान्छ, उसले पहिलोपटक फिजिकल्ली कोही मान्छे भेट्छ भने त्यहाँभित्र गएर त्यो श्रम डेस्कमा भएको मान्छेलाई भेट्छ, उसँग दोहोरो अन्तर्क्रिया हुन्छ, कतिपय कुरा उसलाई सोध्छ, कतिपय ठगिने कुरा त्यहाँबाट रोकिन सक्छ। श्रम डेस्क वास्तवमा राम्रोसँग चलाउने हो भने एक त त्यहाँ जाने कामदारलाई केही कुराहरूमा जहाँ ल्याप्सेस भएको छ धेरै कुराहरू सिकाउन सकिन्छ, कोही कुराहरू ठगिएको छ भने त्यही कुराहरू रोक्न सकिन्छ, अझै केही समयको लागि त्यो फिजिकल्ली टेबलमा बसेर काम गर्ने हामीहरूको संरचना भएको श्रम डेस्कको हामीलाई आवश्यकता छ। किन हाम्रा भाइ भतिजाहरू, हाम्रा छोरी नानीहरू, चेलीहरू ठगिने कुराहरू हामीले जोगाउनु पर्नेछ। हामी के गरेका छौँ भने बाहिरपट्टि यो भित्र बाहिरको भनेर एउटा भाष्य निर्माण गरेका छौँ, यति मान्छे बाहिर जान्छन्, यतिवटा बाकस बाहिरबाट आउँछ भनेर, अहिले हामीले अहिलेसम्म हाम्रो आफ्नो श्रम आप्रवासन नीति राम्रोसँग बनाएका छैनौँ। हाम्रो मान्छे बाहिर जाने कुरा रियालिटी हो, यसलाई हामी कसैले पनि चाहेर यसबाट अहिले भाग्न सक्दैनौँ। ती जाने मानिसहरूलाई जानेको सुरक्षा हाम्रो सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो, ती बाहिर काम गर्न गएको मानिसहरूको सुरक्षाको जिम्मेवारी हामीले पुरा गर्नुपर्नेछ। त्यसको एउटा अभिन्न अङ्ग यो श्रम डेस्क हो, त्यस कारणले गर्दा श्रम डेस्क हटाउने कुरा चाहिँ अहिलेको लागि अनलाइनबाट भएको छ, त्यस कारणले गर्दा हटाउँ भन्ने कुरा चाहिँ यो औचित्यपूर्ण हुँदैन भन्ने लाग्छ। त्यहाँभित्र बरु श्रम डेस्कलाई प्रभावकारी कसरी बनाउने, श्रम डेस्कैबाट पनि कतिपय कुराहरू त्यहाँ बदनियतपूर्ण ढङ्गबाट कामहरू भएका छन्, त्यसलाई कसरी रोक्ने, यी विषयहरूमा छलफल गरौँ। तर श्रम डेस्क हटाउने कुरा अहिलेलाई औचित्यपूर्ण छैन भन्ने मेरो तर्क हो, यसकै आधारमा मैले यहाँभित्र संशोधन राखेको छु। यस पछाडि मान्य सभाजी, विधेयकको 60मा चाहिँ यो पक्कै रियलाइज गरिसक्नु भएको होला भन्ने लाग्छ, यो खालि मन्त्रालयको नाम मिलाउने भनेर आएको छ, अध्यक्ष ठाउँमा सदस्य भएको छ, त्यो सचिवलाई जो अध्यक्ष बनाउनु पर्ने भनेर आएको, सचिव अध्यक्ष सदस्य हुने भनेर ऐनको व्यवस्था छ, मन्त्रालयको नाम मिलाउने भनेर आएको सन्दर्भमा चाहिँ त्यो अध्यक्ष सदस्य भएको छ, यो पक्कै पनि तपाईँले स्वीकार्नु होला, यसलाई मिलाउनुहुन्छ होला।